भित्रको कुरा त मलाई पनि थाहा छैन. अब एमसिसी नेपालको लागि राम्रो हो भन्ने जुन पक्ष छ र यसको विपक्षमा पनि धेरै मान्छेहरू उभिरहेको छन् कि हाम्रो चाहिँ नि अस्तित्व नै डामाडोल हुन्छ, यो के अरे अमेरिकी सेना यहाँ आउँछन्, धेरै कुराहरू छन्. नौवटा मुलुकमा एमसिसीको जुन चलिरहेको छ त्यसमा त कुनै सेनाहरूको परिचालन भएको पनि छैन, त्यसलाई पनि आधार मानेर मलाई के लाग्छ भने एमसिसी हामीले पारित गर्नुपर्छ भन्ने मेरो ठहर हो. एउटा कुरो के छ भने गठबन्धनका दलभित्र आवश्यक छलफल नगरी ती विषयहरूका बारेमा जानकारी नभई सोझै एमसिसीमा सहयोग गर भनेर जाँदा यसले चाहिँ थप जटिलता ल्यायो, अब गठबन्धन टिकाउन पनि गाह्रो पर्छ भयो भनेर त्यो कुरा गरिरहेको छ. जबकि यो चाहिँ एउटा विशिष्ट परिस्थितिमा होइन, अब वैकल्पिक सरकार पनि थियो. होइन, अहिले के छ भने शेरबाजीको अगाडि दुईवटा छ, एउटा एमसिसी पास गराउने हो कि यो सत्ता चाहिँ नि नबिग्रियोस् भन्ने, यो अप्सन उहाँले नै रोज्नुपर्ने हो. कुन कुन चाहिँ नि उहाँले रोज्नुहुन्छ. अब एमसिसी पारित गरौँ भने गठबन्धन टुट्न सक्ने सम्भावना देख्छु म. होइन, गठबन्धनलाई राख्ने हो भने एमसिसी छोड्नु पऱ्यो, दुईवटा मध्ये एउटा मात्रै हुनसक्छ भन्ने मलाई लागेको छ. मेरो सल्लाह त के हो भने एमसिसी पारित गरौँ भन्ने मेरो सल्लाह हो, किनभने यो $500 मिलियन भनेको धेरै हो. यसले ट्रान्समिसन लाइनदेखि बाटोको यत्रो ठुलो अनुदान हतपति कुनै देशले दिँदैन र यसको पछाडि कुनै उनीहरूको ऊ छैन, के भन्छन् स्वार्थ छैन भन्ने मलाई लाग्छ. किन हो ठाक थाहा छ, त्यसैले मैले अघि भने नि शेरबाजीको अगाडि दुईवटा विकल्प छ, कि त यो गठबन्धन नतोडौँ, होइन भने कि त एमसिसी पास गरौँ. दुईवटा बाहेक उहाँले एउटा त रोज्नै पर्ला.